नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्रिफर र वुड र्यादरको बारेमा कुरा गर्दैछौँ। प्रिफर कुन बेला युज हुन्छ, वुड र्यादर कुन बेला युज हुन्छ, यसको बारेमा हामी हेर्छौँ। अब हामीले अगाडिको एउटा भिडियो थियो वर्ब प्लस आइएनजी र वर्ब प्लस टू को कम्पेरिजनको पार्ट 3 को भिडियोमा हामीले के भनेको थियौँ त भन्दाखेरि प्रिफर चाहिँ टू सँग पनि आउँछ र आइएनजी सँग पनि आउँछ भनेर कुरा गरेका थियौँ। हो, फेरि हामी त्यही एकचोटि कुरा गर्छौँ। तपाईँले त्यो भिडियो नहेर्नु भएको पनि हुनसक्छ हैन। सो एउटा एक्जाम्पल हेरौँ। आई डोन्ट लाइक सिटिज, आई प्रिफर टु लिभ इन द कन्ट्री। अथवा तपाईँले के पनि भन्न सक्नुहुन्छ त, I don't like cities. I prefer living in the country. ठीक छ? ओके, यो दुईटामा प्रिफर प्लस टू और प्रिफर और प्रिफर प्लस आइएनजी। फेरि एकचोटि पढेँ मैले। I don't like cities. I prefer to live in the countries. I don't like cities. I prefer living in the country. हो, हामीले जब प्रिफर भन्ने कुरा गर्छौँ, हामीले प्रिफर भनेको इन जेनरलको कुरा गर्छौँ है। हामीले when we say what we prefer in general we use prefer plus to or prefer plus ing। बोथ तपाईँले युज गर्न सक्नुहुन्छ इन जेनरलको कुरा। ठिक छ? अब थोरै प्रिफरको थोरै कुरा हेरौँ अनि हामी र्यादरतिर जान्छौँ है। ओके, प्रिफर समथिङ टु समथिङ एल्स। यसको म तपाईँलाई सबैको एक्जाम्पल पनि दिन्छु है त। जस्तै प्रिफर समथिङ टु समथिङ एल्स। आई प्रिफर दिस कोट टु द अदर वान। हेरौँ है त। आई प्रिफर समथिङमा दिस कोट टु समथिङ एल्स, द अदर वान। आई प्रिफर ड्राइभिङ टु ट्राभलिङ बाई ट्रेन। ओके, अब यस्तै गरी अर्को हेरौँ। प्रिफर doing something to doing something else। ठ्याक्कै यसको मैले एक्जाम्पल भनि नै सकेँ। आई प्रिफर ड्राइभिङ टु ट्राभलिङ बाई ट्रेन। एक्चुअली त्यो पनि लेखौँ न। आई प्रिफर ड्राइभिङ आइएनजी डुइङ छ टु ट्राभलिङ बाई ट्रेन। अथवा तपाईँले आई प्रिफर ड्राइभिङ र्यादर देन ट्राभलिङ बाई ट्रेन पनि लेख्न सक्नुहुन्छ। यहाँनिर जुन छ आई प्रिफर डुइङ समथिङ, यहाँनिरदेखि र्यादर देन डुइङ समथिङ एल्स। ठिक छ? यसको पनि एउटा एक्जाम्पल हेरि नै हालौँ। यो दुवै कुरा चाहिँ सेम हो है। फेरि आई प्रिफर ड्राइभिङ, अब हामी र्यादर देन लेख्नु पर्यो। र्यादर देन ट्राभलिङ बाई ट्रेन। ठिक छ? विकोल। ओके, अब यस्तै गरी अब के गरौँ भन्दाखेरि रातोले नै लेखौँ न। प्रिफर टु डु समथिङ rather than do something else। मैले एसएमटीएस लेखेँ समथिङको लागि, तपाईँले बुझ्नुहुन्छ होला। ओके, यसको पनि एउटा एक्जाम्पल। सारा prefers
to live in the country rather than in a city. Rather than in a city है ठ्याक्कै यो तीनटा कुरा चाहिँ अलिकति तपाईले स्ट्रक्चर बुझ्नु भयो भनेदेखि तपाईले बुझिहाल्नुहुन्छ। अब हामी जाउँ वुड प्रिफर जसलाई चाहिँ वुड प्रिफर यसरी एपोस्ट्रोफी डी अनि प्रिफर पनि लेखिन्छ है। अब हामीले वुड प्रिफर कस्तो कन्डिसनमा भन्छौं भन्दाखेरि टु से व्हाट समबडी वान्ट्स इन स्पेसिफिक कन्डिसन। हाम्रो माथि के छ त भन्दाखेरि जेनरल कन्डिसनको कुरा भएको थियो, ठीक छ। यहाँ जेनरल कन्डिसनको कुरा भएको थियो भनेदेखि तल वुड प्रिफरले के लेख्छौं भन्दाखेरि टु से व्हाट somebody wants in a specific situation है। स्पेसिफिक सिचुएसनमा के चाहिँ चाहनुहुन्छ भनेर भन्दाखेरि वुड प्रिफर प्रयोग गर्छौं है। यो चाहिँ नट इन जेनरलको कन्डिसन, ठीक छ। माथि त जेनरलको कुरामा चाहिँ मलाई चाहिँ कन्ट्रीमा बस्न मन पर्छ भन्ने कुरा थियो, तर तल चाहिँ स्पेसिफिक वुड प्रिफरले स्पेसिफिक कुरा जनाउँछ। जस्तै इक्जाम्पल नहेरिकन त तपाईले पत्याउनु नै हुन्न हैन। जस्तै तपाईले भन्नुभयो कसैलाई सोध्नु भयो वुड यु प्रिफर टी और कफी, यानी त तपाईले दुईटा चोइस मात्रै दिनुभयो, स्पेसिफिक कन्डिसन छ। एन्सरमा आयो कफी प्लिज। ल अब यसमा तपाईले चाहिँ वुड यु प्रिफर टी और कफी भनेर सोध्दाखेरि अब अर्को मान्छेले मोहितो प्लिज त भन्दैन नि। सो तपाईले चाहिँ एउटा स्पेसिफिक कन्डिसन छ, त्यही भएर वुड प्रिफर है। हाम्रो जेनरलमा प्रिफर मात्रै लगाए पुग्यो प्रिफर, तर तल स्पेसिफिकको लागि वुड प्रिफर, यति कुरा जान्नु पर्यो। अब अर्को कुरा हेरौँ है त। वुड प्रिफर टु डु समथिङ। वुड प्रिफर टु डु समथिङ मा के चाहिँ हुन्छ के चाहिँ हुँदैन भन्ने कुरा गरौँ। एउटा इक्जाम्पल स्याल वी गो बाई ट्रेन भनेर एले भन्यो, बीले रिप्लाई दियो आई वुड प्रिफर टु ड्राइभ। आई वुड प्रिफर टु ड्राइभ भनेर भन्यो। म माथि अब एकछिनमा आउँछु अर्को इक्जाम्पल देखेपछि। आई वुड प्रिफर टु स्टे एट होम टुनाइट rather than go to the cinema, ठीक छ। यहाँनिर हेर्नुहोस् है, आई वुड प्रिफर टु ड्राइभमा आउँ हामी माथि। स्याल वी गो बाई ट्रेन भनेर सोद्धाखेरि आई वुड प्रिफर टु ड्राइभ भनेर भन्यो हो। अब यहाँ के हुँदैन भन्दाखेरि चाहिँ आई वुड प्रिफर ड्राइभिङ जुन यो छ, वुड प्रिफर ड्राइभिङ चाहिँ यहाँनिर युज हुँदैन। के युज हुँदैन त भन्दाखेरि मैले सेतोले लेखेँ वुड प्रिफर अनि आइएनजी, मैले आइएनजीलाई डुइङ लेखेँ होइन हो। हामीले अब प्रिफरमा त अब जे आओस् हामीले टु अथवा आइएनजी जुन प्रयोग गरिने भयो, तर वुड प्रिफर आउने बित्तिकै हामीले युजली टु प्रयोग गर्छौँ, हामीले डुइङ प्रयोग गर्दैन, वर्ब फोर प्रयोग गर्दैन। अब यहाँ वर्ब फोर भएको भए के हुन्छ, स्याल वी गो बाई ट्रेन भने यसले सोध्यो, बीले रिप्लाई दियो आई वुड प्रिफर ड्राइभिङ, त्यो चाहिँ हुँदैन, ठिक छ। त्यस्तै गरी तल आई वुड प्रिफर टु स्टे एट होम टुनाइट rather than go to the cinema। अब यसमा के हुँदैन त, आई वुड प्रिफर स्टेइङ एट होम टुनाइट rather than go to cinema अथवा rather than going to cinema, वाट एभर। अगाडि नै बिग्रिसक्यो, पछाडि त हो केयर्स होइन हो भन्न खोजेको बुझ्नुभयो होला। अब यसपछिको कुरा गरौँ वुड रादर। आई वुड रादर, ठीक छ। ल आई वुड रादर अथवा सिम्पली आई विल रादर डु समथिङ भनेको के हो त, यो पनि सजिलो छ। आई वुड रादर
डु समथिङ भनेको के हो त भन्दाखेरि हाम्रो माथिकै कुरा हो आई वुड प्रिफर टु डु इट भनेर भनेको ठिक छ आई विल प्रिफर टु डु इट भनेर भनेको है अब हामीले र्यादरमा टु लगाउँदैनौँ के त र्यादरमा टु लगाउँदैनौँ हामीले प्रिफरमा टु लगाउँछौँ र्यादरमा टु लगाउँदैनौँ र्यादरमा टु लगाउँ अब कसरी हेरौँ हामी इक्जाम्पल हेरौँ अब अघिकै माथिकै हेरौँ स्याल वी गो बाई ट्रेन भनेर छ होइन हो अब मैले लेखेँ एन्सरमा अब र्यादरमा लेखौँ आई वुड र्यादर ड्राइभ भनेर लेखेँ ठिक छ अनि अब प्रिफरको आयो भने त आई वुड प्रिफर टु ड्राइभ ल ठिक छ प्रिफरमा टु लाग्छ र्यादरमा लाग्दैन है आई वुड र्यादर ड्राइभ अब यसमा आई वुल र्यादर टु ड्राइभ आई विल र्यादर टु ड्राइभ हुँदैन ठिक छ ओके यु गट माई पोइन्ट र्यादर आएपछि टु हुँदैन अब नेक्स्ट वान विच वुड यु र्यादर डु गो टु सिनेमा और गो टु सपिङ मैले यहाँ तल लेखेँ है त ठिकै त्यो कुरो गो टु द सिनेमा or go shopping. Which would you rather do? Go to cinema or go shopping? अब यसमा prefer लगाउँ न Which would you prefer to do? अब चाहिँ मैले अघिदेखि भनिरहेको छु के त भन्दाखेरि प्रिफरमा तपाईले टु लगाउनुहुन्छ वुड आएपछि तर यसमा पनि आइएनजी लगाउनुहुन्न हैन सो यसरी बुझ्नु भयो होला अब नेगेटिभ के हुन्छ त वुड रादर को आई वुड रादर नट द नेगेटिभ इज आई वुड रादर नट आई वुड रादर नट डट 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 ठीक छ अब एक्जाम्पल हेरौँ I'm tired. I would rather not go out this evening. This evening, if you don't mind. If you don't mind. ठीक छ I would rather not go out this evening if you don't mind. अब अर्को एउटा पनि हेरौँ तपाईहरुलाई एउटाले त पक्कै पुगेन होला एक्जाम्पल हैन नेगेटिभको नेगेटिभ भनेपछि त चाहियो नि Do you want to go out this evening? Do you want to go out this evening? अब एन्सरमा आयो नेगेटिभमा I would rather not. I would rather not. नेट I would rather not. है यो कलम सिसा कलम अलिकति चिप्लिन्छ क्या लेख्दाखेरि है ठिकै छ हामी मेटेर लेखिहाल्छौँ फेरि ल ठीक छ नेगेटिभ भनेको आई विल रादर नट अब रादर चाहिँ प्राय देनसँग आउँछ है वी से आई वुड रादर डु वान थिङ देन डु एनअदर ठीक छ आई वुड रादर डु यो देन अर्को कुरा जस्तै एक्जाम्पल I would rather stay at home tonight than go to the cinema. ठीक छ go to the cinema. म हैन I would rather do यो than यो म यो कुरा गर्छु यो भन्दा भनेर भन्नुपर्यो भने I would rather stay at home than go to the cinema. यसरी तपाईले भन्न सक्नुभयो अब थोरै अरु कुरा गरौँ अनि चाहिँ हामी we will be on our way to another video है ल I would rather somebody अनि did something I would rather somebody did something did भनेको मैले verb to भन्न खोजेको है त ओके अब यसमा I would rather somebody I would rather you and did something. अब एक्जाम्पल देखि हेरौँ
Who's going to drive? Who's going to drive? You or me? You or me भनेर कुरा आयो. अब तपाईले रिप्लाई दिनुभयो I would rather you drove. I would rather you drove. ठीक छ. यहाँ के छ त माथि हेर्नुस् यहाँनेरि I would rather somebody you drove भनेको did हैन पास्टमा गयो नि त. यो भनेको के हो त भन्ने भन्दाखेरि I would prefer you drove. I will prefer you drove the car भनेर भनेको. ठीक छ. एकचोटि फेरि पढौँ. Who's going to drive? You or me? I would rather you drove. हैन I prefer you drive. Sorry, I prefer you to drive हुन्छ. ठीक छ. किनकि प्रिफर सँग त टु आउँछ. ओके ल हामीले भर्खरै माथि पढेका छौं. सरी. अब यस्तै गरी लास्ट एउटा एक्जाम्पल हेरौँ. Are you going to tell Anna what happened? Or would you rather I told her? Or would you rather I told her? ठीक छ. अब यहाँनेरि माथि के छ त भन्दाखेरि I would rather you drove भनेको छ नि त. यो त ड्रोप भन्ने बित्तिकै त पास्टमा भयो. तर यो पास्ट त पास्ट हैन नि त. यो त भएकै छैन. उसले ड्राइभ गरेकै छैन. यो पास्टको मिनिङ चाहिँ के हो? प्रेजेन्ट हो है. यहाँनेरि we use the past here, especially here, but the meaning is present है. मैले meaning is present मात्र लेखेँ. meaning is present, not past. यो drove को यो told को है यो चाहिँ प्रेजेन्ट हो. जस्तै एक्जाम्पल नै हेरौँ. हामीलाई एक्जाम्पल नहेरेको त चित्तै बुझ्दैन हैन. ल I would rather make dinner now. यो त हाम्रो माथिको स्ट्रक्चर भयो खै I will rather को. यहाँनेरि छ I would rather को. यो चाहिँ सिम्पल स्ट्रक्चर भयो. I will rather do something को. ठीक छ. यहाँनेरि त्यस्तो केही कुरा भएन. अब हामी I would rather somebody अनि did something को कुरा गरौँ. I would rather you made dinner now. ठीक छ. यो भनेको के हो त यहाँनेरि did. यो चाहिँ नाउ को कुरा हुँदैछ. फेरि मेड छ. मेड त फेरि पास्ट हो. तर यसमा चाहिँ यसको मिनिङ चाहिँ प्रेजेन्ट हो, नट पास्ट. अनि तपाईले यहाँनेरि मेक भनेर तपाईले लेख्न मिल्दैन. अनि आलु आउँछ लेख्यो भने. ठीक छ. ओके. अब यसको नेगेटिभ हेरौँ एकचोटि अनि हामी सकाउँछौँ है त. ओके. I would rather you did something थियो. अब you didn't do something भन्ने कुरा छ. ठीक छ. ल अब यसको पनि एक्जाम्पल हेरौँ. I would rather you didn't tell anyone what I said. भनेको मतलब के हो त भन्दाखेरि I would prefer you not to say this to anyone what I have told. ठीक छ. यो भनेको के हो त भन्दाखेरि माथिको I would rather you didn't भनेको I would prefer you not to do it. अब तल I prefer यो काम तिमी नगर. I prefer तिमी मैले भनेको कुरो कसैलाई नभन. ठीक छ. ओके. लास्ट वान भन्दा भन्दै मैले गरेछु है त. ल Shall I tell Anna what happened? भनेर छ. ओके. यसमा I would rather you didn't. भनेर छ. Shall I tell Anna what happened? I would rather you didn't. है. I prefer you not to tell Anna what happened. यति भनेको बुझ्नुभयो भने तपाईले अब यसको एक्सरसाइज त तपाईलाई इजी पीजी हुन्छ है. इजी पीजी भन्छ नि त्यस्तै. ल अब जान्नुपर्ने कुरा चाहिँ माथिदेखि सर हेरौँ. एकदमै छिटो भन्छु है त म. सर भन्छु ल. हामीले जेनरल कुराको लागि प्रिफर when we say what we prefer in general we use prefer को ठाउँमा
टु र आइएनजी बोथ युज गर्छौँ। तर हामीले तल आएर वुड प्रिफरमा है वुड प्रिफरमा हामीले के युज गर्दैनौँ त भन्दाखेरि के युज गर्दैनौँ यहाँनेरि डुइङ हैन आइएनजी युज गर्दैनौँ। यहाँनेरि हेर्नुहोस् त वुड प्रिफर डुइङ हामीले टु डु हामीले टु भर्ब प्लस टु युज गर्छौँ र आइएनजी युज गर्दैनौँ। त्यसपछि वुड रादरमा टु युज गर्दैनौँ अनि त्यसपछि नेगेटिभको कुरा गर्यो अनि यस्तै गरेर मिनिङ चाहिँ पास्ट होइन प्रेजेन्टको कुरा गर्यो है। ल यस्तो छ र तपाईँले यो भिडियो कस्तो लाग्यो, तपाईँले राम्रो लाग्यो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्यो बुझ्नु भएन भने भन्न सक्नुहुन्छ। र यसको एक्सर्साइज चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा दिएको हुन्छ। तपाईँलाई केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई निर्धक्कका साथ भन्न सक्नुहुन्छ। त्यति भन्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।